रोटा वर्ष 2010-11 देखि रोट्र्याक क्लब अफ दिलबजार काठमाडौँ मार्फत रोटरी मुभमेन्टमा अग्रसर हुँदै आउँदा सन् 2016मा रोट्र्याक क्लब अफ पाल्पा तानसेनमा आबद्ध हुन आइपुगे। साधारण सदस्यदेखि इन्ट्र्याक्ट संयोजक, उपाध्यक्ष, रोटा वर्ष 22-23 की अध्यक्ष हुँदै गर्दा रोटरी मुभमेन्टको सर्भिस अबोभ सेल्फलाई सिरोपर गर्दै अग्रसर छु, लागि परिरहेको छु र लागि परिरहनेछु। रोट्र्याक क्लब अफ पाल्पा तानसेनको आज विशेष दिन अर्थात् 13औं ह्यान्डओभर तथा इन्स्टलेसन सेरेमनीमा उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, रोट्र्याक क्लब अफ पाल्पा तानसेनका पास्ट प्रेसिडेन्टहरू, मेरो एकदमै प्रिय आत्मीय टिम सम्पूर्णलाई म रोट्र्याक्टर कला दाहालको हार्दिक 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 नमस्कार। हुन त आजको दिन म धेरै टाढा छु, तपाईहरुबाट टाढा छु, मेरो आफ्नो देशदेखि टाढा छु, तर पनि मलाई एकदमै अलिअलि कस्तो खल्लो महसुस भइरहेको छ। म यो तामझाम, आजको दिनको त्यो रमाइलो, त्यो भागदौडमा चाहिँ त्यही हुन पाए पनि हुन्थ्यो, मेरो सुन्दर नगरी तानसेनमै रमाउन पाए पनि हुन्थ्यो भन्ने चाहिँ मलाई अनुभव भइरहेको छ। तर समय परिस्थितिले गर्दाखेरि म अलि टाढा भएको छु, तर भौतिक रूपमा टाढा भए पनि एकदम आत्मीय रूपमा मनदेखि म त्यही छु, मेरो प्यारो तानसेनमै छु जस्तो मलाई अनुभव पनि भइरहेको छ। रोटा वर्ष 2022-23 को यात्राको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै स्मरणीय रहनेछ मेरो लागि यो एक वर्ष। एकदम ठुलो उपलब्धिकै रूपमा मैले लिनुपर्छ यो वर्षलाई। भनिहाले सन् 2010 देखि मैले चाहिँ रोटरी मुभमेन्टमा मेरो सेवा सुरु गरेको, मेरो सहयोग सुरु गरेको, म यहाँसम्म आइपुग्दाखेरि चाहिँ यसरी अध्यक्ष भएर आज मैले मेरो सम्पूर्ण जिम्मेवार चाहिँ नयाँ अध्यक्षलाई हस्तान्तरण गर्दैछु। यो नै मेरो लागि एउटा ठुलो उपलब्धि हो। तर यसको मतलब यो होइन कि अब यति उपलब्ध भइसकेपछि अथवा यति मैले पाइसकेपछि स्टप हुने अथवा रोकिने, त्यो चाहिँ पक्कै पनि हुने छैन। मैले सदैव भन्छु मेरो टिमलाई, मेरो रोट्र्याक्ट मेम्बर्सहरूलाई चाहिँ मेरो कुनै पनि किसिमको साथ सहयोग चाहियो भने म सदैव तयार रहनेछु। म अहिले टाढा छु, टाढा भए पनि धेरै किसिमले सहयोग गर्न सकिन्छ, त्यो सहयोग पनि हजुरहरूसँगै सधैँ रहनेछ। अलिकति अब हामी सन् 2022-23 रोटा वर्ष 2022-23 को यात्रा सुरु गर्दाखेरि के कस्ता कुराहरू हामीले गर्यौं, के कामहरू गर्यौं भन्ने एउटा सानो भिडियो पनि तयार गरेको छु प्रस्तुतिको, हाम्रो प्रेजेन्टेसनको रूपमा। र जहाँसम्म मलाई लाग्छ त्यो भन्दै गर्दाखेरि अलिक दुःख पनि लागिरहेको छ। सायदै पहिलो इन्स्टलेसन सेरेमनी अथवा ह्यान्डओभर सेरेमनी हो यो, जहाँ चाहिँ स्वयं अध्यक्षको अनुपस्थिति छ, सचिवको अनुपस्थिति छ। त्यसको लागि म सबैजनासँग माफी माग्न चाहन्छु। विशेष परिस्थितिको कारणले गर्दाखेरि हाम्रो सचिवज्यू पनि आज सायद हामीसँग हुनुहुन्न, तर पनि केही छैन, हामी जसरी आउँछ त्यसरी चल्दै जाने हो। त्यही क्रममा चाहिँ कतिका कामहरू गर्यौं, के गर्यौं भन्ने कुरा चाहिँ मैले थोरै जानकारी तपाईहरुलाई गराउँदैछु। हामीले रोटा वर्ष 22-23 मा सबैजनाले मिलेर सहकार्यमा चाहिँ हाम्रो 27 वटा प्रोजेक्टहरू कम्प्लिट भएको छ। नाइस है। त्यसमा चाहिँ क्लब एडमिनिस्ट्रेसन चेयर जो हाम्रो अनुजा अर्याल हुनुहुन्छ, उहाँको नेतृत्वमा रहेर हामीले 13 वटा प्रोजेक्टहरू गर्न सफल भएका छौं। 13 वटा मध्ये 10 वटा हामीले आफैले आयोजना गरेका हौं भने 3 वटामा चाहिँ हामी सहभागी हुन पुग्यौं। त्यसैगरी हाम्रो प्रोजेक्ट सर्भिस अन्तर्गत प्रोजेक्ट सर्भिस चेयर सञ्चार रोट्र्याक्टर सञ्चार तिमिल सिन्हाको मातहतमा रहेर हामीले चाहिँ टोटल 7 वटा प्रोजेक्टहरू गर्न सफल भएका थियौं, जस अन्तर्गत 5 वटा
हामीले आफैले आयोजना गरेका थियौँ, एउटा प्रोजेक्ट हामीले भलुन्टियर गरेका थियौँ र एउटा प्रोजेक्ट चाहिँ हामी सहभागी हुन पुगेका थियौँ। त्यस्तै हाम्रो प्रोफेसनल डेभलपमेन्ट सर्भिस अन्तर्गत प्रोफेसनल डेभलपमेन्ट चेयर प्रोट्र्याक्टर धीरज अस्लामी को नेतृत्वमा रहेर हामीले 5 वटा प्रोजेक्टहरू गर्न सफल भएका थियौँ, जस अन्तर्गत 4 वटा हामीले आयोजना गरेका थियौँ भने एउटा हामी सहभागी हुन पुगेका थियौँ। र त्यसै गरी रहेको छ इन्टरनेसनल सर्भिस चेयर बिप्सा चाक्यको नेतृत्वमा रहेर हामीले 2टा प्रोजेक्टहरू गरेका थियौँ र त्यो 2टा प्रोजेक्ट नै हामीले नै आयोजना गरेका थियौँ। अब हेर्दै हुनुहुन्छ तपाईहरूले यो सबै प्रोजेक्टहरूको एउटा रमाइलो स्मरण जुन चाहिँ फोटोहरू मार्फत कम्पाइल गरिएको छ, सर हेर्नुहोला है त। हामी सबैजनालाई कङ्ग्रेचुलेसन्स। हामीले यति राम्रो प्रोजेक्टहरू गर्न भ्यायौँ। हाम्रो एक्सन प्लान अन्तर्गत हामीले केही प्रोजेक्टहरू चाहिँ गर्न पाएका थिएनौँ। आशा छ अब हाम्रो नयाँ प्रेसिडेन्टले नयाँ टिमले यो रोटा वर्षमा चाहिँ त्यो प्रोजेक्टहरू मिलेसम्म सकेसम्म गर्नुहुनेछ भन्ने चाहिँ मैले आशा लिएकी छु। तर पनि केही छैन, हामीले जति गर्यौँ त्यसमा नै हामी सन्तुष्ट नभए पनि हामी खुसी छौँ, किनभने सन्तुष्टिले चाहिँ हामीलाई नयाँ काम गर्न चाहिँ अवरोध दिलाउँछ भन्ने मेरो बुझाइ छ। त्यही भएर नयाँ टिमलाई एकदम धेरै बधाई दिँदै हाम्रो रोटा वर्ष 2022-23 सम्पूर्ण टिमहरूलाई पनि बधाई दिँदै हाम्रो सानो एउटा प्रेजेन्टेसन अथवा भनौँ रिपोर्ट प्रस्तुतिलाई थाती राख्न चाहन्छु। यससँगै चाहिँ हामीले गत वर्षदेखि हाम्रो प्रेसिडेन्ट कोष सुरु भएको छ, त्यसको बारेमा पनि जानकारी गराउन चाहन्छु। त्यो प्रेसिडेन्ट कोषको लागि चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ जो ह्यान्डओभर गरेर जाँदै हुनुहुन्छ, उहाँहरूले रु 5,000 चाहिँ प्रेसिडेन्ट कोषमा राखेर जाने भन्ने हाम्रो नियम लागू भएको छ। सोही अनुरूप मैले मेरो बुवालाई पठाएकी छु। आशा छ त्यो पनि तपाईँहरूले पाउनुहुनेछ र मेरो यो रोटा वर्षको मेम्बरसिप फीको रूपमा पनि त्यो पनि मैले उहाँहरूसँगै पठाएको छु, त्यो पनि हजुरहरूले पाउनुहुनेछ। यति भन्दै म एकदमै खुसी छु एकदम मेरो टिमलाई देखेर,
किन उहाँहरूले गर्दा उहाँहरूको सपोर्टले गर्दाखेरि नै म यहाँसम्म आइपुग्न सफल भएँ। हाम्रो टिम यहाँसम्म आइपुग्न आएर यसरी प्रस्तुत हाम्रो कार्यहरू हामीले गरेका कामहरू प्रस्तुत गर्न पायौँ। सम्पूर्णलाई धेरै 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 धन्यवाद दिँदै नयाँ वर्ष रोटा वर्षको नयाँ अध्यक्ष हुन गइरहनु भएको रोड ट्र्याक्टर विक्रम सिंहलाई धेरै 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 बधाई दिँदै म बिदा हुन चाहन्छु। नमस्ते।